फर्स्ट इयर ब्याचलर्स स्टुडेन्ट एट महाराज मेमोरियल क्याम्पस है क्यानाडा डाइसेक्सनको चाहिँ टेस्ट सेकेन्ड द ब्लग विल बी अपलोडेड आफ्टर द एमएसके एक्जाम मैले डिस्पोजल ग्लोभ्स नि लगाएँ 10 रुपियाँ पऱ्यो मलाई चाहिँ सानो छँदा पछि के भन्छस् भनेर सरले सो यता चाहिँ अब हाम्रो यहाँ सबै आइसक्यौँ के नयाँ सिक्न पाइन्छ भन्ने कुरा थियो हो कि नै डेड बडी चाहिँ मैले अहिलेसम्म कहिले देखाएको थिएन सो हेलो गाइस इट्स मी मसल फर्स्ट इयर ब्याचलर्स स्टुडेन्ट एट महाराज मेमोरियल क्याम्पस है सो आज चाहिँ हाम्रो क्यानाडा डाइसेक्सनको चाहिँ टेस्ट सेकेन्ड हिजो चाहिँ फर्स्ट थियो बट आई कुडन्ट मेक भिडियो ड्यु टु डिभाइस प्रब्लम अनि आज चाहिँ बनाइरहेको छु अहिले चाहिँ म त कलेज गइरहेको छु बसबाट चाहिँ त्यहाँदेखि अहिले जाम लागिराखेर चाहिँ सो इक्जाममा छु अब एकछिनमा चाहिँ कलेज पुग्छु एन्ड म एमएसकेको इक्जाम नि आइरहेको छ सो द ब्लग विल बी अपलोडेड आफ्टर द एमएसके इक्जाम विच इज अन राउन्ड 6 है अनि आज चाहिँ लगभग 31 गते भइसक्यो अब इक्जाम प्रेसर एकदम धेरै छ किनकि पढ्ने टाइममा पढेन अब त्यो पढ्ने इक्जामको टाइममा मात्रै हो एन्ड द्याट्स अल अहिलेको लागि चाहिँ सो किप वाचिङ लास्टसम्म हेर्नु होला सो मेबी द्याट्स मोर इन्ट्रेस्टिङ अनि अलिकति इन्फर्मेटिभ नै हुन्छ एज वेल एज सिएस फ्रेन्ड्सहरूको लागि चाहिँ अलिकति इन्सपाइरिङ नै हुनसक्छ सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला एन्ड द्याट्स इट सो गाइज अहिले चाहिँ म यता झरिसकेको बसबाट चाहिँ अब डाइसेक्सनको लागि ग्लोभ्स र मास्क चाहिँ आफै ल्याउनु भन्नुभएको छ मास्क त मैले लिएर आएको छु ग्लोभ्स चाहिँ किन्नु फार्मेसीबाट अनि मैले यो डिस्पोजल ग्लोभ्स नि लगाएँ 10 रुपियाँ पऱ्यो मलाई चाहिँ अनि यो चाहिँ हाम्रो इन्ट्री गेट फर्स्टमा चाहिँ अहिले यता 2 बज्न आँट्यो 45 भयो 2 देखि 3 सम्म चाहिँ लाइब्रेरी बस्नु पऱ्यो त्यसपछि चाहिँ 3 बजेपछि चाहिँ हामी आफ्नो ओल्ड बिल्डिङ लाइब्रेरी भन्छ यार फेरि त्यो एनाटोमीको प्र्याक्टिकल ल्याबमा चाहिँ जान्छौँ फर्स्टमा चाहिँ लाइब्रेरी गरेर यस्तो एक दिन पढा जस्तो गर्नु पऱ्यो पढ्न भन्दा नि सो यो चाहिँ हाम्रो लाइब्रेरी जाने यता बाहिर उतातिर चाहिँ लाइब्रेरी चाहिँ एकछिन बस्नु पऱ्यो त्यहाँ बाहिरको भ्यू चाहिँ अहिले यस्तो रहेको छ अब सो गाइस द्याट्स अल अहिलेको सानो छँदा पछि के भन्छस् भनेर सरले सोध्यो अरू सबले भन्थे मलाई के भनौँ न म डक्टर हुन चाहन्थे न त पाइलट नै प्लेन हेर्ने फुर्सद कसलाई थियो म रमाउँथे साइकल ले डाउन तेरो टाउको भुइँमा राख्रे आकाशतिर हेर अनि सपना बुन्न थाल रे त्यो चम्किरहेको तारा तेरो भविष्य सो गाइस अहिले चाहिँ क्लास भन्छु लाइब्रेरी टाइम सक्यो मेरो 45 हुन आँट्यो यहाँ ल्याब कोड चाहिँ मेरो होस्टेलमा भएको कारणले गर्दा म होस्टेल लागेको छु यता अब होस्टेल गरेर ल्याब कोट लगाएर चाहिँ अनि फर्केर ल्याब जाने सो लेट्स गो सो फाइनल्ली व्हाइट कोट पनि आइयो अब चाहिँ ल्याबतिर जानु पऱ्यो यो चाहिँ हाम्रो क्यान्टिन यता चाहिँ किन भुकिरहेको अघिबाट के भयो सो यता चाहिँ अब हाम्रो यहाँ सबै आइसक्यौँ ओल्ड बिल्डिङमा चाहिँ उहाँ सरहरूले चाहिँ हाम्रो डाइरेक्सन दिँदै हुनुहुन्छ ऊ चाहिँ हाम्रो रवि दोस्त आशिष दोस्त सो एउटा क्वेसन सेसन गरिहालौँ न है सो कस्तो चाहिँ लागिरहेको तिमीलाई यो क्याडाबाट देख्दाखेरि एमबिबिएस पढ्ने सपना थियो तिम्रो होइन त्यही भएर तिमीले क्र्याक गर्यो आइएममै नाम निकाल्यो कस्तो चाहिँ लागिरहेको छ अरू जे पढ्न नि यति पढाइ भएको छ केही पढ्न मजा आएन तर यो डाइसेक्सन गर्न यस्तै मजा आइरहेको छ कि बेस्ट पार्ट अफ फर्स्ट इयर के बेस्ट पार्ट अफ फर्स्ट इयर होइन जिआर रहेछ चाहिँ सो क्याडावरको बारेमा चाहिँ हामी अलिकति फर्दर डिस्कसन चाहिँ एकछिन पछि गर्नेछौँ अहिले चाहिँ यता ल्याबतिर जानु पऱ्यो सो अस गाइज नि यतातिर गर्ल्स ग्रुप रहेको छ अहिले चाहिँ अब हामी ग्रुप डिभिजन भइसक्यो ग्रुप डिभिजन चाहिँ हाम्रो 17 or 16 पर ग्रुप छ अब चाहिँ भित्र जाँदैछौँ बाँकी भ्लग चाहिँ यो सकिसकेपछि उता चाहिँ हाम्रो एनाटोमी ल्याब बाई बाई गाइज सो लगभग अब चाहिँ हाम्रो प्र्याक्टिकल नि सकिसक्यो अब ईश्वर दोस्तसँग छौँ हाम्रो सी ऱ्याङ्कर सबको सिइओ कस्तो फर्स्ट टाइम अब हिजो देख्न चाहिँ आज चाहिँ सेकेन्ड इम्प्रेसन भयो कस्तो चाहिँ रह्यो त क्याडावरसँगको भेटघाट नि लर्निङ कस्तो रह्यो लर्निङ अब प्र्याक्टिकल रिजन सक्यो बल्ल हुँदै गयो राम्रै हुँदैछ अनि कस्तो चाहिँ फिल भयो लाइक त्यो भावनाहरू कस्तो आयो भन्नु भावना त लास्टै गन्ध आइरहेको थियो भित्र अब भन्दा त्यो एक्साइटमेन्ट त्यो नर्भस अथवा त्यो हुन्छ नि त एउटा अब चाहिँ नयाँ फिल्डमा जाँदैछु
अझ स्टार्टिङमा भएको चाहिँ नर्भस हुन्थ्यो सुरुमै देखिसकेको थियो क्याडाभरहरू त्यो त्यति डर लागेन अब एकैचोटि गएर देखायो भने चाहिँ डर लाग्थ्यो त्यो चाहिँ हो ठिक छ लाइक योभन्दा अगाडि चाहिँ अहिलेसम्म देखेको थिएँ कि थिएन यस्तो डेड बडीहरू चाहिँ कतिचोटि देखायो यहाँ आएर देखायो नि त फर्स्ट टाइम देखा कि होइन कतिचोटि देखाएको चोटि ए मेरो चाहिँ फर्स्ट इम्प्रेसन थियो है अब उतातिर चाहिँ छन् अझै कोही आइराखेन नि ओ भाइ कैसा रहा तुम्हारा इट वाज अ क्वाइट गुड एक्सपिरियन्स गुड र क्वाइट मात्र भाइ तुम्हारा कैसा रहा एकदम राम्रो थियो धेरै कुरा सिक्न पाएँ आज पढेको कुराहरूलाई थ्योरीलाई होइन प्र्याक्टिकलमा एप्लाई गर्दा राख्दा एकदमै भित्रबाट खुसी लागेको छ एउटा म्यानिफेस्टेसन गर्न चाहन्छ कि एनाटोमीमा 20 मा 20 आउँछ यसको एमएसके मा अहिलेसम्म चाहिँ के भन्छ डेड बडी चाहिँ देखेको थियो कि फर्स्ट टाइम नै हो तिम्रो डेड बडी त धेरै देखेको छु त्यति नजिकबाट देखेको थिएन होइन डेड बडीलाई हेर्न पनि हेरेको थिएँ पहिला पनि तर यसरी चिरफार चाहिँ गरेको थिएन सो ब्लगर मिटअप भएको छ हाम्रो नयाँ ब्लगरले वेलकम टु द युट्युब फर्स्ट अफ अल है अनि सो यो क्याडाभर आज हाम्रो क्याडाभर डिसेक्सन थियो कस्तो चाहिँ लागिरहेको रमाइलो एकदमै रमाइलो भयो मैले त्यो फिलिङ चाहिँ कस्तो भएर नर्भस एक्साइटमेन्ट एक्साइटेड भयो मलाई त डर नै लागेन मजा आयो त्यो हो ल अहिलेसम्म डेड बडी देखेको थियो कि थिएन फर्स्ट टाइम हो होइन देखाएको थिएँ देखेको थियो अहिलेसम्म म मात्र रहेछु फर्स्ट टाइम देखिहाल्छ नि कहाँ देख्यौ अब मान्छे दलाउनु जाँदैन मान्छे ल सो कन्टेन्ट गाइज हेलो गाइज अब चाहिँ हाम्रो सार्थक जी हुनुहुन्छ सो कस्तो छ Dissection was very very nice. I liked it very much, but it was little stinging. Other nice deep fascia, that superficial fascia all clearly seen. Muscle also very nice, very beautiful muscles. Now we have Rakesh Mahara from Sudur Pachchim. He is one of the don of Sudur Pachchim. हेलो एभ्रिवान फिलिङ चाहिँ कस्तो थियो सो फिलिङ चाहिँ राम्रो थियो आज टिचर आस्ट है टिचरहरूले सोध्यो अन्त कस्तो चाहिँ फिलिङ भइरहेको थियो कस्तो फिलिङ भन्दाखेरि नर्भस एक्साइटमेन्ट अथवा के एउटा नयाँ सिक्न पाइन्छ भन्ने खालको के नयाँ सिक्न पाइन्छ भन्ने कुरा थियो हो कि नै त्यही हो अब के भन्न चाहने ठिक छ तिमीसँग अनलिमिटेड कन्टेन्ट छ हामीलाई यस्तै अनलिमिटेड कन्टेन्ट दियो इन्टरटेन गर्दै गर राम्रो थियो सिक्न पाइयो त्यही हो अहिलेसम्म डेड बडी चाहिँ देखाएको थियो कि थिएन डेड बडी चाहिँ मैले अहिलेसम्म कहिले देखाएको थिएन मेरो फर्स्ट एक्सपिरियन्स थियो सो त्यही हो रमाइलो नै भयो ए ओके सिक्न पाइन्छ ल थ्याङ्क यू यही थियो हाम्रो पनि अब डाइसेक्सन सक्यो अब चाहिँ घर जाने हाम्रो चाहिँ त्यही हो लगभग 2 वर्षसम्म चाहिँ यही बडी पढ्ने हो होइन उसले देखाउनु हुँदैन उसलाई देखाउनु हुँदैन अरे हाम्रो चाहिँ लगभग 100जनाले चाहिँ 6वटा बडी छ है 6वटा बडीमा चाहिँ 16 अथवा 17जनाको एउटा ग्रुप छ हो यार गाइस सही हो त्यसपछि चाहिँ अब त्यही हो 2 वर्षसम्म सबै सिस्टमहरू एभ्रिथिङ त्यही बडीबाट पढ्ने आज चाहिँ अब हाम्रो फर्स्ट इयरमा चाहिँ यो मस्कुलोस्केलेटल सर हाम्रो त ब्लगर छ नि क्लास पनि ब्लगर छ मेन ब्लगर चाहिँ हो अब अरु चाहिँ सब टाइप उता चाहिँ सर गइसक्नु भयो हाम्रो सबभन्दा फेभरेट सर हाम्रो गणेश सर दि गुड हो है सर चाहिँ हाम्रो अब सबैको फेभरेट भाइमा नि खतरा मार्क्स दिने अरू ठाउँमा नि लास्टै स्विट सर है सरलाई चाहिँ चिनिराखौँ अनि यता पनि देखाउ त ल हाम्रो हाकै दोस्तलाई यो चाहिँ हाम्रो हाकै वान अफ द ह्यान्सी गाई वान अफ द के भन्ने मोस्ट ह्यान्सी गाई अफ आवर क्लास दोस्त तिम्रो चाहिँ कस्तो भयो नि बबाल यार बबाल सचिन दोस्तको त मैले लिनै पाइनँ यार इन्टरभ्यू हेलो आज चाहिँ राम्रो भयो जस्ट पेक्टोरल मेजरहरू निकाले नर्भहरू निकाले मेडियल ल्याटरल सब पेक्टोरल देखेँ अनि चाहिँ अनि अहिलेसम्म चाहिँ के भन्छ यो डेड बडी चाहिँ देखेको थियो कि फर्स्ट टाइम नै हो होइन डेड बडी त मैले देखेको थिएँ तर यस्तो डेड बडीलाई टच चाहिँ गरेको थिएन अहिले यहाँ त कट नै गरिरहेको त अलग नै भइहाल्यो कि देख्ने चाहिँ थियो भन्नाले म मात्र रहेछु फर्स्ट टाइम देख्ने भनेको ठिकै छ न्यू एक्सपिरियन्स लिन पाइयो यही चाहिँ अब आज कन्टेन्ट चाहिँ सकिन्छ गाइज सो सिएस प्यारेन्ट्स स्पेसली सिएस प्यारेन्ट्स जसले चाहिँ भित्र एनाटमी हलभित्रको भिडियो नि हेर्न पाइँदैन त्यहाँ चाहिँ के चाहिँ हुन्छ भनेर चाहिँ मेबी क्युरियस हुनुहुन्छ सो एक्चुअली वी हेभ टेकन क्याडाभर विथ एक्सटर्डे अनि त्यसमा चाहिँ वी हेभ टु रेस्पेक्ट द प्राइभेसी अफ द्याट क्याडाभर एन्ड द्याट फल्स अन्डर द मेडिकल प्रिन्सिपल्स वी क्यान नट ब्रेक इट है सो त्यही भएर चाहिँ एन्ड दुःखी हुनु पर्दैन त्यसको लागि चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ फिजिकल्ली नै भर्चुअली पनि होइन फिजिकल्ली नै हेर्न सक्नुहुन्छ एक्सपिरियन्स गर्न सक्नुहुन्छ बट यु हेभ टु इन्भेस्ट 4000 अनि 3 घन्टा इन्भेस्ट गऱ्यो भने चाहिँ यु क्यान डेफिनेटली वाच इट एन्ड डु डाइसेक्सन इन फिजिकल प्रेजेन्स सो इफ यु नो त्यही भएर चाहिँ स्टडी हार्ड स्टे कन्सिस्टेन्ट त्यही हो मेरो भनाइ चाहिँ अब म पनि घर जान्छु द्याट वाज अल फर टुडे आई डोन्ट नो इक्जाम आइरह एमएसके को
के बनाएर चाहिँ मलाई पनि थाहा छैन खासै त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसो मिलाएर हेर्नु होला है एन्ड फुल भ्लग हेर्नुलाई सकेसम्म एन्ड द्याट्स द एन्ड अफ दिस भ्लग गाइज बाई बाई